हेलो नमस्कार, मेरो रहर हे नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ। आज मैले मेरो रहरको भान्सा घरमा तपाईँहरूलाई केराको बुङ्गाको अचार बनाएर देखाउँदैछु है साथीहरू। यो केराको बुङ्गाको अचार असाध्यै मिठो हुन्छ र खास गरेर त फ्रेस बुङ्गाको अचार झनै मिठो हुन्थ्यो होला होइन कि अवश्य हुन्छ, तर यो प्याकेटमा यो ड्राई बुङ्गालाई मैले बनाएर देखाउँदैछु। अब यो मैले कहाँबाट ल्याएँ र यो मैले कसरी बनाउँदैछु भनेर जान्न चाहनुहुन्छ भने मेरो रहरको भान्साघरतिर नै जानुपर्छ साथीहरू। ल साथीहरू, यो केराको बुङ्गाको प्याकेट, यो ड्राई बुङ्गा मलाई मेरो प्यारी मायालु बहिनी एनजियो गुरुङले दिएको है। एनजियो ब्लक छ नि, उहाँले दिनुभएको। हामी उहाँको घर जाँदाखेरि उहाँले हामीलाई कोसेली स्वरूप मलाई र कल्पुलाई दिनुभएको थियो। यो असाध्यै मिठो न मिठो भएको थियो त्यो दिन पनि। उसले कल्पु र मलाई एन्जुले यही बुङ्गाको अचार बनाएर खुलाएको थियो, असाध्यै मिठो भएको थियो। मैले त धेरै वर्षको बादमा त्यो दिन बुङ्गाको अचार खाएको थिएँ र आज मेरो साथीहरूलाई पनि मैले के कसरी यो बुङ्गाको अचार बनाएँ भनेर देखाउँदैछु है साथीहरू। र यो बुङ्गाको अचार बनाउँदाखेरि, फ्रेस चाहिँ बनाउँदाखेरि, यसभित्र यो केसाभित्र एउटा सानो सेतो डाँट हुन्छ, त्यो डाँट निकाल्नुपर्छ, नभए त तितो हुन्छ है। ल अब सबैजना हामीहरू मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। मैले अघि नै नुन पानीमा यो बुङ्गा उमालेको थिएँ, हल्का बफाएको थिएँ भनौँ, हल्का बफाएँ। यसमा अलिकति नुन राख्नुपर्छ र यसलाई बफाएर मजासँग एकछिन सक्नुपर्छ नि, 5 मिनटसम्म यसलाई बफाउनुपर्छ। अनि बफाएपछि अब यसलाई मजासँग निकालेर एकदमै निचोर्नुपर्छ। अलिकति सेलाएपछि यसलाई निचोर्नुपर्छ। अनि यसमा अब हामीले आफूलाई स्वाद अनुसारको आलु राखे पनि हुन्छ, त्यो नराखे पनि हुन्छ, तर मलाई आलु राखेको मनपर्छ र मैले आलु राखेको छु। अब मैले यसलाई झान्छु है, अघि नै मैले यहाँ राखिसकेँ। अब मैले यसमा तोरीको तेलमा मेथी, हरियो खुर्सानी राखेर म यहाँ झान्दैछु। त्यसमा बेसार पनि राख्ने है साथीहरू, अलिकति कलरको लागि बेसार पनि राख्ने। यसो गर्दाखेरि यो अचार असाध्यै मिठो हुन्छ। मैले यसमा सबै तिल, हरियो खुर्सानी, मेथी, बेसार राखेर झानिसकेको छु। अब म यसमा कागतीको रस लगाउँदैछु। अमिलो, पिरो, नुनिलो, चट्ट परेको अचार नै मिठो हुन्छ नि है साथीहरू। त्यसैले मैले यसमा अमिलोको लागि कागती नै निचे राखिदिएको छु। अब मैले यो अचार तपाईँहरूलाई पस्केर देखाउनेछु है साथीहरू। मलाई आजको दिनसम्म सहयोग गरिदिनु हुने मेरा सम्पूर्ण साथीहरूलाई र मेरा आफन्तलाई मेरो हृदयदेखि मुरी मुरी धन्यवादको साथमा नमन गर्न चाहन्छु है साथीहरू। ल हेर्नुहोस् त, आहा, मेरो अचार कति मिठो खाउँ खाउँ लाग्दो भयो न त साथीहरू। तपाईँहरू पनि यसरी नै बुङ्गाको अचार बनाएर खानुहोस् है साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउको बेल पनि बजाइदिनुहोस् है साथीहरू। त्यसो गर्दाखेरि मेरो भिडियो तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ। र यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। मलाई सधैँ तपाईँहरूले यसरी नै साथ, सहयोग र माया गरिदिनु होला साथीहरू है त साथीहरू। हस्त, यति भन्दै म तपाईँहरूसँग फेरि पनि बिदा माग्न चाहन्छु। बा बाई साथीहरू, फेरि भेटौँला, बाई।